हेलो फ्रेंड्स, आज हामी पढ्न गइरहेका छौं इश्यू अफ शेयर्स अफ अ कंपनी क्लास 12 को अत्यन्तै इम्पोर्टेन्ट च्याप्टर अनि एक्जामको पोइन्ट अफ भ्यूले हेरौं भने यहाँबाट मार्क्स वेटेज पनि धेरै छ। ल स्टार्ट गरौँ च्याप्टर। सबभन्दा पहिला बुझौं शेयर भनेको के हो। ल एक्जाम्पलबाट बुझौं यसलाई। सपोज एउटा एक्स कम्पनी छ अनि इस्टेब्लिश भएको छ। अब इस्टेब्लिश भएपछि यसलाई चलाउनको लागि क्यापिटल चाहियो, पुँजी चाहियो। सपोज यसले एस्टिमेट गरेछ कम्पनीले 10 लाख रुपैयाँको क्यापिटल चाहियो कम्पनी चलाउनको लागि। अनि अब कम्पनीले के गर्छ, यी 10 लाख रुपीजलाई डिफरेंट नंबर अफ यूनिट्स में डिवाइड गरिदिन्छ। ल हेर्नुस्, डिवाइडेड इन्टु डिफरेंट नंबर अफ यूनिट्स, डिफरेंट नंबर अफ यूनिट्स। ओके, अब डिफरेंट नंबर अफ यूनिट्स कति यूनिट यहाँ एग्जाम्पल लिहालौं। सपोज 10,000 यूनिट में डिवाइड गर्यो। ओके, 10,000 यूनिट्स में इच यूनिट को भ्यालु कति भयो। इच यूनिट को भ्यालु भयो तपाईको 10 लाख अपॉन 10,000 इज इक्वल टू ₹100। ल हेर्नुस्, यही इच यूनिट जुन छ यही हाम्रो के हो, शेयर अफ अ कंपनी, शेयर अफ अ कंपनी। अब कंपनी को इच शेयर को भ्यालु कति छ, ₹100। यसलाई हामी भन्छौं फेस भ्यालु अफ द शेयर्स। ल ध्यान दिनु है, फेस भ्यालु अफ द शेयर्स। एउटा शेयर को भ्यालु कति छ, 100 छ। अनि अब एक्स कंपनीले यो 10 लाख रुपैयाँ को फन्ड कलेक्सन कहाँबाट गर्छ। ल हेर्नुस्, अब हामी यो पढ्छौं। यहीबाट स्टार्ट हुन्छ हाम्रो च्याप्टर इश्यू अफ शेयर्स। शेयर को डेफिनेसन लेख्नु छ भने तपाईले लेखिहाल्नुस्, द क्यापिटल अफ अ कंपनी इज divided into different number of units, different number of units, each unit is said to be share, is said to be share. Okay, look, अब कंपनीले यो 10 लाख रुपैयाँ कसरी कलेक्सन गर्छ, के छ प्रोसेस। ल हेर्नुस्, कंपनीले इस्युड गर्छ कति शेयर, 10,000 शेयर्स। ओके, अनि कसलाई, टु द पब्लिकलाई के गरेर, इन्भाइट गरेर, थ्रु इन्भिटेशन। ल इन्भिटेशन पनि कस माध्यम हुन्छ, बाय डकुमेन्ट। त्यो डकुमेन्टलाई हामी के भन्छौं, प्रोस्पेक्टस। ओके, प्रोस्पेक्टस। ल प्रोस्पेक्टस एउटा डकुमेन्ट हो कम्पनीको। यो डकुमेन्टमा कम्पनीको नेम, शेयर र थुप्रै प्रकारका जानकारी यस प्रोस्पेक्टसमा हुन्छन्। अनि एक्स कंपनीले के गरेछ, एक्स कंपनी वाइज कंपनी, जेड कंपनी, कुनै पनि कंपनी होस्, पब्लिक कंपनी, यी कंपनीले के गर्छन् भने पब्लिकलाई इन्भाइट गर्छन्। कसको माध्यमले, प्रोस्पेक्टसको माध्यमले। अब जुन इच्छुक पब्लिक छन्, इन्ट्रेस्टेड जुन व्यक्तिहरू छन्, यी प्रोस्पेक्टस पढेर के गर्छन्, एप्लाई गर्छन् शेयरको लागि। ल हेर्नुस्, सपोज ए बी सी डी ई। ए ले एप्लाई गर्यो 3000 शेयरको लागि, बी ले 2000 शेयरको लागि, 1000 शेयरको लागि। ओके, ल 500 शेयर को लागि डीले। ल हेर्नुस्, सपोज अब एले एप्लाई गरिरहेछ, एले प्रोस्पेक्टस पढ्यो, शेयर भ्यालु थाहा भयो। 1 शेयर को भ्यालु कति छ, 100 छ फेस भ्यालु। ल हेर्नुस्, अब ए तयार भएको छ किन्न, एक्स कंपनी को शेयर किन्न। ए तयार भयो, बी तयार भयो, सी तयार भयो, डी तयार भयो, ई तयार भयो। 3000 को 100 रुपैयाँ को हिसाबले कति दिनु पर्यो, 3 लाख रुपीज। कसले, एले। कसलाई दिनुपर्छ, कंपनीलाई, एक्स कंपनीलाई। किनभने एक्स कंपनीले आफ्नो शेयर के गरिरहेछ, आफ्नो शेयर कंपनीले बेचिरहेछ। कसलाई, सेल टु द पब्लिक, पब्लिकलाई बेचिरहेछ। अनि पब्लिकले के गरिरहेछ, किनिरहेछ। ल हेर्नुस्, अब हामीले 100 रुपैयाँ को शेयर 100 रुपैयाँमा बेच्यौं भने त्यसलाई भन्छौं हामी एट पार भ्यालु। ल हेर्नुस्,
100 शेयर 100 रुपीज 100 को शेयर छ, यसलाई हामीले इस्युड गर्यौं कतिमा 8 रुपीज 100, यसलाई भन्छौं हामी इस्युड 8 पर रुपीज 100 शेयर भ्यालु भएको यदि हामी इस्युड गर्यौं 8 रुपीज 90, यसलाई भन्छौं हामी इस्युड ए डिस्काउन्ट। यदि रुपीज 100 शेयर को यदि हामीले इस्युड गर्यौं 8 रुपीज 110, यसलाई भन्छौं हामी इस्युड ए प्रिमियम। ल हेर्नुस्, कम्पनीको यो फेस भ्यालु हो, यो के छ इक्वल टु फेस भ्यालु, यसलाई के भन्न सक्छौं हामी इक्वल टु फेस भ्यालु। अनि इस्युड ए डिस्काउन्ट भनेको व्हेन अ कम्पनी इस्युड द शेयर लेस देन फेस भ्यालु, यो के भयो हाम्रो लेस देन फेस भ्यालु, अनि यहाँ के भयो यो मोर देन फेस भ्यालु। ल हेर्नुस्, यी टर्म्सहरु हुन् टर्म्स अफ इस्यु अफ अ शेयर, यी तीनटा टर्म्समा कम्पनीले इस्यु गर्न सक्छ। ल हेर्नुस्, XYZ कम्पनीले सपोज 10,000 शेयर्स इस्युड गर्यो, अनि अब इंटरेस्टेड पब्लिक के गर्छ एप्लाई गर्छ शेयर्स को लागि। ल हेर्नु, सपोज A B C D E यी व्यक्तिहरु हुन्। A ले 2000 शेयर्स को लागि एप्लाई गरेछ, 3000 शेयर्स को लागि, 1500 शेयर्स को लागि, 1500 शेयर्स को लागि, अनि फेरि 2000 शेयर्स को लागि। ल हेर्नुस्, अब A ले 2000 शेयर्स को लागि इस्यु गरेछ भने एउटा शेयर को भ्यालु कति छ रुपीज 100 इन्च, ओके फेस भ्यालु। अब A ले 2000 शेयर्स भनेको कति पैसा इन्भेस्ट गरिरहेछ 100 रुपीज को रेटले। ल हेर्नुस्, कति आयो 2 लाख रुपीज। A ले 2 लाख, त्यसैगरी B ले 3 लाख, एले 1,50,000, 1,50,000 and 2 लाख। एले 2 लाख रुपीज इन्भेस्टमेन्ट गरेछ कहाँ XYZ कम्पनीमा, XYZ को शेयर एले किन्यो। बी ले 3000 शेयर किनेछ, 3000 मीन्स 3 लाख रुपैयाँको इन्भेस्ट को गरिरहेछ बी गरिरहेछ। सी ले कतिको इन्भेस्ट गर्यो 1,50,000, डी ले 1,50,000, ई ले 2 लाख। ल यी सबैले कम्पनीको शेयर किने। अब ए बी सी डी ई यस कम्पनीको के भयो ए बी सी डी ई यस कम्पनीको आर द शेयर होल्डर्स। ल हेर्नुस्, अब के भन्छौं हामी यी कम्पनीका के हुन् यिनीहरु शेयर होल्डर्स हुन्। शेयर होल्डर्स भनेको अंशधारी हुन्। अंशधारी भनेको नाउ दिस ऑल आर द ओनर्स अफ द कंपनी and they are going to participate in the profit of the company। अब कम्पनीमा कुनै पनि प्रॉफिट हुन्छ भने त्यो प्रॉफिटमा ए बी सी डी ई को पार्टिसिपेसन हुन्छ अकॉर्डिंग टु देयर इन्भेस्टमेन्ट एन्ड देयर क्यापिटल। ल हेर्नुस्, इश्यू अफ शेयर्स अफ अ कंपनी फर क्याश पनि हुन सक्छ, फर नन क्याश पनि हुन सक्छ। नन क्याश हामी पछि पढ्छौं, अहिलेको च्याप्टर हाम्रो के हो इश्यू अफ शेयर्स फर क्याश। ल हेर्नुस्, टर्म्स अफ इश्यू के बताएँ मैले तपाईलाई। एउटा टर्म्स के हो 8 पर, एउटा टर्म्स के हो 8 डिस्काउन्ट, अनि तेस्रो टर्म्स के हो 8 प्रिमियम। यी तीन टर्म्समा कम्पनीले शेयर इश्यू गर्न सक्छ। जनरली कम्पनीले डिस्काउन्टमा शेयर इश्यू गर्दैन, इन केस गर्यो भने एन्ट्री कसरी गर्ने यहाँ पढ्न पर्यो हामीलाई। इश्यू अफ शेयर्स फर क्याश। ल हेर्नुस्, इश्यू अफ शेयर्स फर क्याश दुई तरिकाले दुई आधार हुन्छ यसको इश्यू गर्ने। एउटा अन लम्पसम बेसिस, लम्पसम बेसिस तो तरिका छ हाम्रो
on installment basis. Installment basis. ल ध्यान दिनु. अब लमसम बेसिस on installment basis. लमसम बेसिस मा कम्पनीले के गरिरहेछ? सपोज एक्स कम्पनीले इस्युड गर्यो 10,000 शेयर्स of rupees 100 each. अनि अब इंट्रेस्टेड जुन पब्लिक छन् ए बी सी डी, सपोज ए ले 3000 शेयर्स सब्सक्राइब गर्यो, एप्लाई गर्यो 3000 शेयर्स को लागि, बी ले 2000 शेयर्स, ओके 1500 शेयर्स, 3500 शेयर्स, ल है। ल कसैले 500 शेयर पनि गर्न सक्छ, 200 शेयर पनि गर्न सक्छ, 300 शेयर पनि गर्न सक्छ। ल हेर्नुस् 3000 शेयर्स ए ले एप्लाई गरेछ, इट मीन्स ए इज रेडी टु परचेज द शेयर्स अफ द कंपनी, अफ द एक्स कंपनी। अब यहाँ एक्स कंपनी के भनिरहेछ भने एउटा शेयरको फेस भ्यालु कति हो? 100 रुपीज। कंपनी यहाँ जुन शेयरको पैसा छ, शेयर मनी कलेक्ट गरिरहेछ, कलेक्टेड 8 once, एकै चोटीमा 8 once, एकै पटकमा एक्स कंपनीले पैसा कलेक्ट गरिरहेछ, यानी कि पूरा का पूरा पैसा कति भयो? 3000 शेयर छ भने 100 को रेटले कति हुन्छ? 3 लाख रुपीज। अब एले एट द टाइम अफ एप्लिकेशन, एले जब एप्लाई गर्यो, त्यो एप्लाई गर्ने बेलामा, एट द टाइम अफ एप्लिकेशन एप्लाई गर्ने बेलामा एले कति तिर्नुपर्छ? 3 लाख रुपीज तिर्नुपर्छ। ल हेर्नुस् एले पूरा का पूरा पैसा एकैचोटी मागिरहेछ, यसलाई भन्छ हामी अन लमसम बेसिस। ल हेर्नुस् अन इन्स्टलमेन्ट बेसिस भनेको के हो? कम्पनीले के गर्छ भने यो 100 रुपीजलाई इन्स्टलमेन्टमा बाँड्दिन्छ। कसरी? सपोज यो 40 भयो, यो 30 भयो, यो 30 भयो, यसलाई भन्यो उसले एप्लिकेसन मनी, यसलाई अलटमेन्ट, यसलाई फर्स्ट कल, ल फर्स्ट एन्ड फाइनल कल भयो। ल कम्पनीले के भइरहेछ? अन इन्स्टलमेन्ट बेसिसमा जति आवश्यकता छ कम्पनीले त्यति पैसा मागिरहेछ। कम्पनीलाई 40 रुपीजको आवश्यकता छ, कम्पनीले के भइरहेछ भने तपाई जब एप्लाई गर्नुहुन्छ त्यति बेला कति दिनु होला? 40 रुपीज। यहाँ मिस्टर एले कति दिन्छ? 3000 इन्टु 40, ओके इट मीन्स कति भयो? 3000 इन्टु 40 1,20,000 रुपीज। अनि एले यो 30 रुपीज अनि 30 रुपीज यो पछि कम्पनीले जब माग्छ अनि एले तिर्नु पर्ने हुन्छ, यसलाई भन्छौँ हामी अन इन्स्टलमेन्ट बेसिस। अहिले हामी पढ्छौं अन लमसम बेसिस। ल हेर्नुस् केस 1 है, इस्युड एट पारमा इस्यु भयो भने, एक्जाम्पल एक्स कंपनी issued 10,000 shares of rupees 100 each, 8 par, okay. All the shares are fully subscribed and the money was duly received in lump sum. ल इन्ट्री कसरी गर्ने? इन्ट्रीको फर्मेट मैले बनाउँदैन, इन्ट्रीको फर्मेट सेम त्यस्तै हो जस्तै हामी पढ्दै आएका छौं अहिलेसम्म। ल डेट पार्टिकुलर्स एलएफ डेबिट क्रेडिट। एक्स कंपनी इस्युड 10,000 शेयर्स अफ रुपीज 100 इच, फेस भ्यालु कति छ? 100 रुपीज छ। ल कंपनीले के भन्दैछ भने हाम्रो शेयर तपाईहरु किन्नुस्, 100 को शेयर 100 मा किन्नुस्, त्यो के भयो भने 8 पावर भयो। अनि अल द शेयर्स आर फुल्ली सब्सक्राइब, सबैको सबै शेयर पब्लिकले सब्सक्राइब गरिसकेका छन्। अब पैसा कंपनीले लमसममा मागिरहेछ। लमसम भनेको यहाँ के हो? अहिले तपाईहरुले के बताए मैले ए बी सी डी, सपोज यो 3000 शेयर सब्सक्राइब गर्यो, यसले 2000 शेयर सब्सक्राइब गर्यो, यसले 1500 एन्ड यसले 4500, ओके। अब यहाँ अब यसले तिर्नु पर्ने कति हुन्छ?
3000 into 100 एट द टाइम अफ एप्लिकेसन, जब यसले एप्लाई गर्छ, एप्लाई गर्ने बेलामै 100 रुपीज को हिसाबले आफ्नो किनेको शेयर को 100 रुपीज को हिसाबले पैसा तिर्नुपर्ने हुन्छ कुनै पनि मेम्बरलाई। ल हेर्नुस्, अब यिनीहरूले के गरे, ABCD ले पैसा जम्मा गरे, कम्पनीमा पैसा आयो। ओके, अन द बिहाफ अफ द कम्पनी हामीले अब इन्ट्री कसरी गर्ने, कम्पनीमा पैसा आछ भने कम्पनीको बैंक ब्यालेन्स बढ्यो कि नै, कम्पनीको बैंक ब्यालेन्स बढ्यो भने बैंक अकाउन्ट डेबिट, कतिले बढ्यो, टोटल शेयर। ल हेर्नुस्, यस्तो पैसा आछ, A को पैसा आयो 3 लाख, यस्तै B को पैसा आयो, C को पैसा आयो, D को पैसा आयो, E F G यस्तै हुन्छ न। ओके, थुप्रै पब्लिकहरु हुन्छन् जसले सब्स्क्राइब गरेका हुन्छन्, कसैले 200 शेयर, कसैले 1500 शेयर। अब अलग अलग इन्ट्री यहाँ हामीले देखाउँदैनौं, यहाँ एकमुष्ट इन्ट्री देखाउँछौं। एकमुष्ट 10,000 शेयर को पैसा कति आउँछ, 100 रुपीज को हिसाबले 10,000 into 100, यो आयो हाम्रो 10 लाख रुपीज। ओके, टु शेयर क्यापिटल, टु शेयर क्यापिटल कति, 10 लाख। ध्यान दिनु, हामीले यहाँ बैंक अकाउन्ट डेबिट टु शेयर एप्लिकेसन पनि लेख्न सक्छौं, अनि शेयर एप्लिकेसन अकाउन्ट डेबिट टु शेयर क्यापिटल पनि लेख्न सक्छौं, तर हामीले यहाँ एउटै इन्ट्री बनाए हुन्छ, डाइरेक्ट बैंक अकाउन्ट डेबिट टु शेयर क्यापिटल। ल हेर्नुस्, यहाँ के भन्छ हामी, बिङ एप्लिकेसन मनी के भयो, रिसिभ भयो। ओके, इन लम्प सम। ल अब अर्को केस, इस्युड एट डिस्काउन्ट, नरेसन यहाँ लेख्नु छ भने के लेख्ने, बिङ शेयर एप्लिकेसन मनी रिसिभ, issued at discount. X company issued 10,000 shares of rupees 100 each at rupees 90. 8 rupees 90 भन्न सक्छ, या 8 डिस्काउन्ट of rupees 10, 10 रुपैयाँ को डिस्काउन्ट भयो। All the shares are fully subscribed and the money was duly received in lump sum। यहाँ पनि अब ध्यान दिनुस् तपाई, एले ABCD यिनीहरूले अब कति पैसा जम्मा गर्नुपर्छ, कुन रेटले जम्मा गर्नुपर्छ। कम्पनी के भनिरहेको छ यहाँ, कम्पनी भन्दैछ कि हाम्रो शेयरको भ्यालु 100 रुपीज हो, बट हामीले इस्यु कतिमा गरेछौं, 90, यानी कि कम्पनीले सेल कतिमा गरिरहेछ, शेयर 90 रुपीजमा। ABCD जस्तै थुप्रै पब्लिकले कतिमा किनिरहेछ, 90 रुपीजमा। यसको मतलब शेयर किने जति नम्बर अफ शेयर किनेका छन् त्यो 90 को रेटले पैसा तिर्नुपर्ने हुन्छ। यो कति भयो, 2,70,000। ल हेर्नुस्, बट कम्पनीले के भन्दैछ भने, ल हेर्नुस्, एक्जाम्पलको रूपमा मैले तपाईलाई यो सपोज यो एउटा शेयर हो है, एक्जाम्पलको रूपमा कम्पनी के भन्दैछ भने यो 100 रुपीज को शेयर लिनु, 100 रुपीज को शेयर लिनु, अनि तपाई 90 रुपीज कम्पनीलाई पेमेन्ट गर्नुस्। यसको मतलब ए कतिको मालिक बनिरहेछ, 100 रुपीज को। ओके, यानी कि 100 रुपीज भ्यालु भएको शेयर को ओनरशिप ए को भयो। अब यहाँ जुन छ 3000 को फेस भ्यालु कति छ, यहाँ 100 रुपैयाँ, यसको कति आयो, 3 लाख रुपीज। यो 3 लाख रुपैयाँ को ओनरशिप भयो कसको, ए को। ल हेर्नुस्, यसको मतलब ओनरशिप कतिमा हुन्छ, हाम्रो फेस भ्यालुमा। यही हाम्रो के छ, यही हाम्रो हुन्छ ट्रान्सफर टु शेयर क्यापिटल। शेयर क्यापिटल लेख्दाखेरि हामीले के ध्यान दिनुपर्ने हुन्छ, फेस भ्यालु। ओके, शेयर क्यापिटल लेख्ने बेलामा के ध्यान दिनुपर्छ, फेस भ्यालु। अब हामीले यहाँ शेयर क्यापिटल लेखेछौं, शेयर क्यापिटल लेख्ने बेलामा के ध्यान दिनुपर्छ, फेस भ्यालु। फेस भ्यालु कति छ, 10,000 into 100। बट बैंकमा कति पैसा आउँछ, बैंकमा अब सबैबाट जति पब्लिकले सब्स्क्राइब गरेछन् यी सबैबाट 90 रुपीज को हिसाबले पैसा आउँछ। ल हेर्नुस्, अब 90 रुपीज को हिसाबले पैसा आयो भने कति भयो, 9 लाख। ओके, अब जनरल इन्ट्री को हिसाबले डेबिट क्रेडिट इक्वल हुनु पर्यो, डेबिट क्रेडिट इक्वल छैन, 1 लाख रुपैयाँ घटिरहेछ। कहाँ घटिरहेछ, डेबिटमा 1 लाख। कसरी घट्यो, कम्पनीको लस भयो। कम्पनीको लस किन भइरहेछ भने कम्पनीले के गरिरहेछ, कम्पनीले आफ्नो 100 रुपीज भ्यालु भएको शेयरलाई 90 रुपीजमा सेल गरिरहेछ। यसको मतलब कम्पनीलाई कति लस भयो, 10 रुपैयाँको लस भयो पर शेयर। अनि 10,000 शेयरमा 10 रुपैयाँको लसको हिसाबले 1 लाख रुपैयाँको लस भयो। यसलाई लेख्छौं हामी डिस्काउन्ट अन इस्यु अफ शेयर। ओके, यो डेबिट भयो। ल हेर्नुस्, लस अलवेज डेबिट हुन्छ। यहाँ पनि हामीले के लेख्न सक्छौं, बिङ एप्लिकेसन मनी रिसिभ्ड नरेसनमा। नोट गर्नुस्,
अब पढ्छौं हामी इस्युड एट प्रिमियम। ल हेर्नुस्, इस्युड एट प्रिमियम। अब कम्पनीले एक्स कम्पनी इस्यु 10,000 शेयर्स अफ ₹100 इज 8 रुपीज कतिमा इस्यु गरिरहेको छ 110 मा। ल हेर्नुस्, अब यहाँ भयो हाम्रो प्रिमियम, यसलाई के भन्छौं हामी प्रिमियम। यो 10 रुपैयाँको के छ प्रिमियम छ है। कम्पनीको धेरै नेम फ्रेम छ, कम्पनीले हेरिरहेको छ शेयर आफ्नो महँगो रेटमा बिक्री गरिरहेको छ। ल हेर्नुस्, एक्जाम्पलको रूपमा कम्पनीको एउटा शेयर हो है, कम्पनीको एउटा शेयर 100 रुपीजको छ। अनि कम्पनीले के भनिरहेको छ भने 100 रुपीजको शेयर मैले कतिमा बिक्री गरिरहेको छु 110 मा सेल गरिरहेको छु। कसलाई? पब्लिकले कतिमा किनिरहेको छ 110। यसको मतलब अहिले ए को एक्जाम्पल हामी लिएथ्यौं 3000 शेयरको। अब एले तिर्नुपर्ने कति हुन्छ जतिमा किनिरहेको छ, एले कतिमा किनिरहेको छ 110 मा, किनभने कम्पनीले कतिमा बिक्री गरिरहेको छ 110 मा इन्टु 110 3,30,000 अब तिर्नुपर्ने हुन्छ। यसको मतलब जति सब्स्क्राइबरहरू छन्, जतिले एप्लाई गरेछन्, ती सबै एप्लाई गर्नेहरूले 110 को रेटले पैसा तिर्नुपर्ने हुन्छ कम्पनीलाई। ल हेर्नुस्, अब कम्पनीमा पैसा कति आयो? बैंक अकाउन्ट डेबिट 10,000 शेयर्स को 110 को रेटले 11 लाख टु शेयर क्यापिटल। अनरशिप कतिमा रहन्छ के मैले बतादिए शेयर क्यापिटल को अमाउन्ट लेख्दाखेरि। ल हेर्नुस्, फेस भ्यालु नै लेख्ने इन्टु 100, यो भयो हाम्रो 10 लाख। अहिले पनि 1 लाख कम छ क्रेडिटमा। ल 1 लाख यो भयो, यो कम्पनीको एक प्रकारको इन्कम भयो। ल हेर्नुस्, यसलाई शेयर प्रिमियम भन्छौं। इन्कम के भयो? अलवेज क्रेडिट। ओके, शेयर प्रिमियम। ल नोट गरिहाल्नुस्।